डाँडा घरे कान्छ हजुर गइरा घरे काका के गर्छ सौट होला यार के गर्नु हो काका यत्तिकै घाम लाग्दैन पानी परिरहेछ दैनिकी अब यसपालिको अन्नबाली पनि त्यस्तै होला जस्तो छ के भन्नु र काका खै यस्तै हो पानी दैनिक परिरहेछ घाम मजाले लाग्दैन अब यसपालिको अन्नबाली पनि यस्तै पानी हो भने खासै फस्टाउँछ जस्तो देखिँदैन बाँदरले मकै सबै सकिसक्यो जनता नाङ्गे बनाइसक्यो अब राज्यले बाँदरले मकै सकिसके पछाडि राखेछन् बाँदर धपाउने मान्छे हामी त के भन्नु र हौ अब हाम्रो मकै लगिसक्यो उनीहरूको नीति भर्खर लागु गर्दैछन् अब के भन्नु र काका कुरा त थोरै सक्नु भएको के गर्छ यस्तो केटा हामीले यस्तै ठाउँमा जन्म लियौँ त राज्यलाई राजस्व दिने रहेछौँ हामी जे गरे पनि हेर केटा गरिब जनता अनि दुखी नेपालीहरू नै मार्छौँ धनाध्ययहरू त माथि महलमा बसेर खाइहाल्छन् गरिबलाई त अब सहरदेखि पनि निकाला आउनु थाल्यो कसो त यार राज्यले बाँदर नभए पनि मान्छे त गाउँदेखि किडेङ भगाइरहेको छ नि त त्यसलाई चिन्ता गर्छ म त यत्तिकै टोलाउनु थालेको छु काका अन्नबालीहरू पनि यस्तै छ बिग्रेकै छ के चाहिँ गर्न सकिन्छ पानी परे छ यसरी खै काका के भन्नु अनि कहाँसम्म लाग्नु हो काका अहिले म चाहिँ यहाँ परसम्म हिँडेको एकछिन नहुन्नलाई म चाहिँ हिँडेँ अब धेरै बेर नबस् यहाँ पानी पर्न थालिसक्यो घर जा त पनि अब ल मजा लाग्यो हुन्छ काका अब बोल्दै गरौँ ल बिस्तारै पानी पनि पर्न थाल्यो अब तपाईँ पनि जानु म पनि झर्छु हस् काका हस्